नमस्ते एन्ड वेलकम ब्याक टु माई च्यानल. आज चाहिँ म बनाउँदैछु यहाँनिर बात गर्दैछ. यहाँनिर चाहिँ हाम्रो अन्डा, अनि अन्डामा मिसाएर आलु पकाउनु पऱ्यो भने यसपछि छु. त्यसको लागि चाहिँ मसलाको लागि रेडी पेस्ट बनाउनुको लागि हो. सुरुमा पेस्ट बनाउनु, त्यस पछाडि टमाटर. सो आज चाहिँ बनाउँदैछु म अन्डा करी. अनि अब के कस्तो हुन्छ, मैले आजसम्म बनाएको छुइनँ अन्डा करी चाहिँ, यसमा फर्स्ट टाइम हेरौँ के कस्तो हुन्छ. युट्युबमा त हेर्नु त हेरिरहेको थिएँ पहिले पनि, तर अब युट्युबमा देखाएँ जस्तो सबै त हुँदैन. सो के कस्तो हुँदो रहेछ हेर्दैछु मै त. बिचमा ग्याप हुँदै लिँदैछु होइन, आफ्नो हेल्थको पनि केयर गर्नुपऱ्यो. सो आज चाहिँ म खानु गइरहेको छु भात. अन्डा च्यालेन्ज गर्नु भन्दै हुन्थ्यो, अन्डा च्यालेन्ज त गर्नु नसके पनि यहाँनिर छ अन्डा करी. यसमा चाहिँ मैले सबै थोक मिसाइदिएको छु कि, अन्डा मात्र छ होइन, किनकि यसमा चाहिँ मैले साग, कोपी होइन, अनि फुलकोपीहरू सबै प्रायः सबै थोक मिसाएको छु. एक बुटुका छ, झन् आधी किलो छ होला यहाँनिर. अनि मसँग छ प्याज र चिप्स हुन्छ. सो यिनीहरूलाई राखौँ है त. सो लेट्स इट. आमामा तातो तातो भयो त. फुलको बिच यहाँ छ. आमामा हट पट अन्डा करी भन्दा हुन्छ, किनकि धेरै थोक मिक्स हुन्छ नि त हट पटमा त. सो फर्स्ट टाइम बनाएको रहेन, मिठो भयो. यसो त्यस्तो धेरै मिठो त भन्दिनँ होइन, भरे
Так.
सो हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होइन आजको, सबैजनाले कमेन्ट गरिदिनु होला। अनि नेक्स्ट चाहिँ म के लिएर, म आफै कन्फ्युज हुन्छु म के बनाऊँ के बनाऊँ के बनाऊँ हुन्छ भिडियो। सो हजुरहरू सबैजनालाई भनिदिनु होला के भिडियो बनाउनु भनेर। हजुरहरूको अनुसार मैले आज अन्डा चाहिँ बनाएँ, तर एक च्यालेन्ज चाहिँ गर्नु सकिँदैन किनकि अन्डा चाहिँ धेरै खान सकिँदैन नि त, घाँटीमा अड्किन्छ के हुन्छ। त्यही भएर चाहिँ मैले सकेअनुसार चाहिँ मैले एगको करी होइन सबै थोक मिक्स गरेर बनाएको थिएँ, अनि उहाँ चाहिँ मिठै भयो खाँदाखेरि। अब हजुरहरूलाई के कस्तो लाग्यो मैले खाएको हेर्दाखेरि। सो थ्याङ्क यू सो मच, बाई बाई, सी यु इन नेक्स्ट ब्लग।